लय त फेरि पनि हामी आइसकेका छौँ हजुरहरूको लागि सस्तो प्रपर्टी लिएर. सो आज चाहिँ हामी हजुरको लागि भनेर चाहिँ एकदमै सस्तो कमर्सियल घर लिएर आएका छौँ. सो फर्स्ट अफ अल सबैलाई नमस्कार. ओके, अब चाहिँ भिडियोलाई अगाडि बढाउँ है त. सो फर्स्ट अफ अल हामी आज कहाँ आएका छौँ भन्दा चाहिँ आज चाहिँ हामी हजुरको लागि चाहिँ लैनचोरमा एकदमै सस्तो कमर्सियल प्रपर्टी लिएर आइरहेका छौँ है. जो जो महानुभावहरू एकदमै सस्तो बजेटमा चाहिँ कमर्सियल घर खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले एउटा एकदमै सस्तो हामीले कमर्सियल घर लिएर आएछौँ. सो अब यो घर कुरा चाहिँ यो घर चाहिँ हाम्रो लैनचोरमा पर्छ. सो लैनचोरको मेन जुन चाहिँ बाटो छ त्यसमा चाहिँ टच भएको घर हो है. सो तपाईँले देख्न सक्नुहुन्छ है, बाटो पनि तपाईँको लगभग तपाईँको 50-60 फिटसम्मको बाटो छ यसमा चाहिँ है. अनि यो घरको अब ल्यान्ड एरिया कुराहरू चाहिँ ल्यान्ड एरिया चाहिँ तपाईँको पूर्जामा चाहिँ 2.1 आना तपाईँको 2 आना 1 पैसाको छ. तर यो चाहिँ बाटो साटोले काटेको भएर चाहिँ अहिले चाहिँ तपाईँको तकरिबन तपाईँको 1.5 आना जति चाहिँ छ है. सो त्योभन्दा पनि बढी पनि हुनसक्छ. अनि अब यो घरको अर्को कुरा आउँदा चाहिँ यसमा चाहिँ तपाईँको टोटलमा चाहिँ 2 सटर अनि 4 रुम दिएको छ. अनि माथिको फ्लोरको रुमहरू सबै खाली नै गरिराख्नु भएको छ है. अहिले चाहिँ घर बेच्ने हिसाबले भएको भएर चाहिँ उहाँले चाहिँ रुमहरू सबै खाली गरिराख्नु भएको छ. र तल चाहिँ एउटा सटर चाहिँ रेन्टमा राख्नु भएको छ. तर रेन्ट चाहिँ अहिले चाहिँ तपाईँको 50,000 चाहिँ रेन्ट आइरहेको छ है त्यो घरमा. सो तपाईँले इनकेस यो घर लिनुभयो र केही अलिकति रिस्ट्रक्चरहरू अलिअलि खर्च गरेर बनाउनु भयो भने चाहिँ यो घरबाट चाहिँ अझै म्याक्सिमम् तपाईँको रेन्ट चाहिँ मजाले आउँछ है. सो एकदमै तपाईँको मेन बाटोमा टच भएको घर हो है. यो घर चाहिँ एकदमै प्राइम लोकेसनमा छ है. यहाँबाट तपाईँको दबा माग पनि जस्ट तपाईँको 300 मिटर पर्छ है. सो एकदमै सेन्टर एरियामा छ, एकदमै सुपर कमर्सियल हाम्रो घर आएको छ है त. सो अब ढिला नगरी मेन कुरा आउँछ प्राइसको. सो प्राइस चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो घर धनी जुले चाहिँ 3 करोड भनेर राख्नु भएको छ. सो यो प्राइस चाहिँ एकदमै रिजनेबल प्राइस हो है. सो तपाईँ जो जो पनि कमर्सियल घर खोजिराख्नु भएको महानुभावहरूलाई थाहा छँदैछ यो एरियामा यत्रो ठुलो बाटोमा तपाईँको मेन बाटोमा टच भएको घर चाहिँ यति प्राइसमा चाहिँ आउँदै आउँदैन. सो यो चाहिँ तपाईँको एकदमै तपाईँको सस्तो प्राइसमा आएको छ 3 करोडमा. र त्यो प्राइसमा पनि उहाँले केही नेगोसिएट गरिदिनुहुन्छ है त. अनि अर्को चाहिँ हजुरको इन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ 1 वर्ष अगाडि यही लाइनमा तपाईँको अलिकति अगाडि चाहिँ हामीले 3 पैसामा बनेको घर चाहिँ हामीले 2 करोड 15 लाखमा डिल गरेका थियौँ. सो त्यो हिसाबले चाहिँ अब यो घर चाहिँ एकदमै अब रिजनेबल प्राइसमै आएको छ. र त्यो प्राइसमा पनि अझै तपाईँलाई नेगोसिएट हुन्छ है त. सो यति नै थियो आज भिडियो. इन केस तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला. अनि सकेसम्म हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै मास चाहिँ सेयर पनि गरिदिनु होला है त. अनि इफ इन केस तपाईँलाई अब यो घरको बारेमा अझै केही डिटेल्स चाहिएको छ र यो घरलाई प्रत्यक्ष रूपमा हेर्नु मन छ भने चाहिँ स्क्रिनमा हाम्रो नम्बर दिएको छ, त्यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले घरलाई प्रत्यक्ष रूपमा आएर पनि हेर्न सक्नुहुन्छ. अझ तपाईँले हामीसँग डिटेल्स पनि केही सोध्न सक्नुहुन्छ है त. सो अझै पनि हाम्रो सस्तो घर खोज्ने काम चाहिँ एकदमै तीव्र गतिमा गइरहेको छ. सो अझै पनि हामीलाई सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु. धन्यवाद. जय नेपाल.